नमस्ते अनि आज म तपाईहरुको लागि लिएर आएको छु सेलरोटी बनाउने विधि कसरी हामी घरमै क्रिस्पी अनि टेस्टी सेलरोटी बनाउन सक्ने छु। सो फर्स्टमा हामीले लिएको छौं यहाँनिर नुनिया चामललाई पिउने पानीमा 4 घण्टाको लागि भिजाएर राखेको छौं हामीले। अब 4 घण्टा पछि चाहिँ जब यो चामल मजाले भिजिसक्छ हामीले यसलाई ठुलो नाङ्लोमा सुकाउन सक्छ यो चामललाई, या फिर मैले जस्तो लिएको छु यहाँनिर ठुलो प्लेटमा मैले यहाँ चामललाई यसरी तर्काएको छु, ताकि यसरी कोल्टे पारेर राखेको छु ताकि जति पनि चामलले पानी तानेको छ यो चाहिँ यसरी तल आओस्। अनि यसपछि चाहिँ हामीले यसलाई ग्राइन्ड गरेको छु मिक्सीमा। अलिकतिलाई चाहिँ हामीले गोटा राखेको छु अनि आधा भन्दा पनि बेसीलाई चाहिँ हामीले एकदम स्मुथ बनाएको छु, पाउडर बनाएको छु। त्यसपछि हामीले लिएको छौं सुजी प्याकेटवाला, अनि सुजी चाहिँ हामीले यो जुन चाहिँ क्रीम कलरको देख्नु हुँदैछ यो चाहिँ सुजी हामीले यहाँ लगाएको छौं। अब यो जुन चाहिँ चामलको पिठो र सुजी अन्त यो जुन चाहिँ हातमा देख्नु हुँदैछ दhanjeera, यो dhanjeeraलाई चाहिँ काँचै हामीले ओखलीमा कुटेको छौं, त्यसपछि यहाँनिर हालेको छ। अन्त यो तीनटा जिनिसलाई चाहिँ हामीले यसरी हातले मज्जाले मिक्स गर्नुपर्छ, अनि ताकि यो जुन चाहिँ dhanjeeraको सेन्ट छ त्यो चाहिँ हाम्रो यो सेलरोटीमा चाहिँ आओस्, खाँदा पनि मक गनाओस् क्या, खानु मन लाग्ने। अनि यसरी मज्जाले मिलाउनु पर्छ। अब त्यसपछि यहाँ हेर्नु हुँदैछ तपाईहरुले देख्नु हुँदैछ चिनी चाहिँ हामी यसो गोटा चिनी नलाउने, यसलाई पनि हामी मिक्सीमा ग्राइन्ड गर्ने, किनकि पाउडर यति छिटो मिक्स हुन्छ जुनै पनि अब जिनिसमा मिक्स हुन्छ भनेर चाहिँ हामीले मिठोको लागि चाहिँ यसलाई फेरि पाउडर बनाउने छौं, मिक्सीमा ग्राइन्ड गर्ने छौं। अनि तपाईहरु यसलाई अब गोटामै तातो पानी लगाएर यसलाई मिक्स गरेर घोलेर लाउँदा पनि हुन्छ, तर हामीले चाहिँ यहाँनिर मिक्सीमा ग्राइन्ड गरेको छौं। हेर्नुस् यस्तो पाउडर बनाएको छ, मी पाउडर, स्मुथ पाउडर। अब यो पाउडर चिनी पाउडरलाई चाहिँ हामी लाउने छौं अघिको त्यो ब्याटरको जुन चाहिँ इन्ग्रेडिएन्ट भएको भाँडा जस्तो यहाँनिर देखाएको छ। अब यो अघिको भाँडामा यसरी हाल्यो चिनी हालेपछि यो चारवटा जिनिसलाई हामीले यसरी मज्जाले मिलाउनु पर्छ, यसरी मज्जाले मार्नुपर्छ। अन्त त्यो गाँठोहरू यस्तो छ भने त्यसलाई बबल्सहरू छ भने त्यसलाई फुटाएर मज्जाले मुस्नुपर्छ। जति तपाईको ब्याटर यो सेलरोटीको ब्याटर जति राम्रो हुन्छ त्यति नै तपाईको सेलरोटी पनि राम्रो हुनेछ, टेस्टी हुनेछ। अर्को काम चाहिँ छ हाम्रो घिउ। तपाईहरु घिउ छैन भने तपाईहरु युज गर्नु सक्ने छ रिफाइन तेल पनि, रिफाइन ओइल युज गर्नु सक्ने छ। हाम्रोमा अलिकति घिउ छ, हामी त्यही नै युज गर्ने, किनकि बेसी घिउ लायो भने चाहिँ के हुन्छ सफ्ट, एकदम सफ्ट हुन्छ। तर हामी चाहिँ आजको सफ्ट बनाउने हैन, क्रिस्पी बनाउने, टेस्टी बनाउने, त्यही कारण आज हामीले बेसी घिउ युज गरेको छैन, कम्ती घिउ युज गरेछ। अब यसरी घिउ लगाइसकेर हामीले यसलाई फेरि मज्जाले मिक्स गर्नुपर्छ। मैले अघि भनिसकेको छु गुडी त्यो गाँठोहरू चाहिँ हुनु हुँदैन। अब यसलाई मज्जाले फेरि हातले मज्जाले मुस्नुपर्छ, जसरी यहाँ देखाउँदैछ यसरी मज्जाले मुस्नुपर्छ। मुसिसकेर चाहिँ यस्तो हुन्छ। अन्त अब चाहिँ नेक्स्ट छ हाम्रो दुध हाल्ने। दुध हामीले यहाँनिर अमुल शक्ति दुध लिएको छ, यो चाहिँ उमालेको दुध नै हो। अब दुधलाई पछि पनि यसरी मज्जाले मुस्नुपर्छ ताकि गाँठोहरू नहोस् भनेर, बबल्सहरू नआओस् भनेर मज्जाले मुसेपछि अगर तपाईको ब्याटर मोटो भएको छ भने तपाईले हातमा अलिअलि पानी लिएर मज्जाले यसलाई ब्याटरलाई अलिक राम्रो बनाउन सक्नुहुनेछ। अहिले चाहिँ के भयो कि हाम्रो यो जुन चाहिँ ब्याटर छ अलिकति खस्रो भएको छ कि, त्यही कारण हामीले चाहिँ लिँदै छौं यहाँनिर मैदाको हेल्प। त्यही कारण हामीले दुई डारू मैदा युज गर्ने छौं यहाँनिर आजको सेलरोटीको ब्याटरमा। हेर्नुस् तपाईहरु पनि तपाईहरुको सेलरोटीको ब्याटर गिलो भयो भने या फिर गुडा बेसी भयो भने, चामलको गुडा बेसी भयो भने यसरी मैदा युज गर्न सक्नुहुनेछ, एड गर्न सक्नुहुनेछ, जसरी हामीले यहाँ युज गरेछ। अब त्यो मैदा हालेपछि हामीले फेरि मज्जाले मुस्नुपर्छ, यसरी मज्जाले मुसेपछि यसरी मज्जाले मुसेपछि जब तपाईलाई लाग्छ कि तपाईको यो जुन चाहिँ पिठो छ यो ब्याटर एकदम अलिक मोटो छ, तपाईले रोटी बनाउन सक्नु हुँदैन, यसबाट तपाईले हातमै पानी लिएर यसलाई मज्जाले फेरि मिक्स गर्न सक्नुहुनेछ, जस्तो यहाँ देखाएको छ। हेर्नु कस्तो मज्जाले मुस्नुपर्छ यस्तो। अन्त तपाईको हातले यस्तो गर्न सक्नुहुनेछ, एकदमै राम्रो रोटी बनिनेछ, फुलिनेछ यस्तो गरे भने चाहिँ। हेर्नुस् कसरी गर्दैछ यहाँनिर एकदम यसरी जसरी मैले यहाँ देखाउँदैछु यो भिडियोमा तपाईहरु यसरी ट्राई गर्नुहोस्, तपाईहरुको रोटी पनि एकदमै टेस्टी अनि क्रिस्पी बनिनेछ।
कतिजनाको चाहिँ यस्तो गर्दा गर्दा हात दुख्छ, त्यही कारण तपाईँहरू यो मैले देखाएको यो जिनिस पनि युज गर्न सक्नुहुनेछ यो ब्याटरलाई घोल्नुको लागि। अब चाहिँ हामी यो पिठोलाई आधा घन्टाको लागि यसरी छोपेर राखिदिने हो। अब हाफ एन आवर पछि जब हामीले ढक्कन खोल्छ तब पनि फेरि यसलाई एकछिन यसरी फिट्नुपर्छ। अब चाहिँ हामी रेडी गर्दैछु तेल। अब यहाँनिर मैले राखिसकेँ यहाँनिर कराई या फिर यो तपाईँहरूले युज गर्न सक्नुहुन्छ प्यान। अनि यसमा लाउँदैछु रिफाइन्ड ओइल। यो रिफाइन्ड ओइल चाहिँ एकदम हाई फ्लेममा एकदम तातो न तातो बनाउनुपर्छ, ताकि जति हिट राम्रो हुन्छ, आगो राम्रो हुन्छ, त्यति नै सेलरोटी पनि फुलिनेछ। अब यो जुन चाहिँ डन्ठा देख्नुहुँदैछ यो तीखो डन्ठा, यसले चाहिँ सेलरोटी पल्टाउनेको काम गर्नेछ। अहिले चाहिँ तेल तातियो अनि भाउजूले लगाउनु भयो फर्स्ट रोटी। एकदमै राम्रो हिट भएर रहेछ तेल, हेर्नु कस्तो मजाले यो चाहिँ फुल्यो लाउने बित्तिकै। यस्तो हुनुपर्छ गाइज, यस्तो भयो भने चाहिँ एकदमै राम्रो हुनेछ तपाईँहरूको रोटी। हेर्नुहोस् कस्तो मजाको एउटा कलर आएको छ, सुनौलो कलर, हेर्दामै खमखम मन लाग्ने। हामीले बेकिङ सोडा या बेकिङ पाउडरको युज गरेको छैन। सो गाइज हामीले यसरी नै सेलरोटी घरमा कुनै अकेजन, राम्रो अकेजन जस्तो पूजा, केही बर्थडे सेलिब्रेसन, केही दसैँ तिहारमा बनाउन सक्नेछ, या फिर जब मन गर्छ खानुको तब हामी बनाउन सक्नेछ। तपाईँहरू नि यहाँ देखाएको जस्तै प्रकारले बनाउनुहोस्, हेर्नुहोस् कस्तो टेस्टी बनिनेछ। अब चाहिँ लास्ट एन्डिङमा आइपुगेछ, रोटीको ब्याटर सकिनु आँट्यो। अन्त यहाँ हेर्नुहोस् लास्ट एन्डिङको रोटीहरू पोलिँदैछ। यसरी नै तपाईँहरू पनि देख्नु सक्नेछ यहाँनिर कस्तो कलर यस्तो दामी आएको छ कि हेर्दै खमखम मन लागिरहेछ। मैले त एउटा चाखेँ नि साथीहरू हेर्दै हेर्दै एउटा चाखिसकेँ, दामी बनेको छ, गुलियो पनि ठिक्कको भएको छ। तपाईँहरूलाई मेरो यो रेसिपी कस्तो लाग्ने छ कमेन्ट सेक्सनमा लेखिदिनुहोस् होला। बेबी के खाँदैछ? के खाँदैछ? सेलरोटी खाँदैछ। देखा न सेलरोटी यहाँ।